हेलो एन्ड नमस्ते वेलकम ब्याक टु अनदर भिडियो र आज पनि एउटा नयाँ र फरक भिडियोका साथमा म तपाईहरुकै होम स्क्रिन अगाडि आइसकेको छु र साथीहरु आज चाहिँ हामी चाहिँ बिल बुक रिन्यू गर्नको लागि चाहिँ अथवा चाहिँ तपाईहरुले चाहिँ बिल बुकको ट्याक्स तिर्न छ तपाईहरुको चाहिँ जस्तै कर तिर्न छ कति कर छ मेरो भनेर थाहा छैन तर आज चाहिँ हामी चाहिँ एउटा चाहिँ हाम्रो डिजिटल वालेट एकदम चलेको डिजिटल वालेट युज गरेर चाहिँ तपाईहरुलाई चाहिँ देखाउने कि कसरी तपाईहरुले चाहिँ आफ्नो ट्याक्स कति छ बाँकी थर्ड पार्टी इन्स्योरेन्स देखि लिएर विभिन्न कुराहरु के कति छ भनेर चाहिँ तपाईहरुलाई चाहिँ देखाउने छु र सिकाउने छु मैले चाहिँ आफ्नै मोबाइल स्क्रिन अगाडि सो त्यसको लागि चाहिँ ढिला नगरिकन चाहिँ म चाहिँ आफ्नो स्क्रिन अगाडि लिएर जान चाहन्छु तर रोक्नुस् है एकछिन पक्नुस् है भने जस्तै यदि तपाईहरु हाम्रो यस युट्युब च्यानललाई पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो यस युट्युब च्यानललाई स्वागत गर्न चाहन्छु र यस्तै भिडियो हेर्न मन छ भने हाम्रो यस युट्युब च्यानलमा तपाईहरुले चाहिँ सब्स्क्राइब बटनमा क्लिक गरेर अल नोटिफिकेसन प्रेस गर्नु ताकि हामीले हाल्ने गरेको हरेक लेटेस्ट भिडियो हजुरलाई सबैभन्दा नोटिफिकेसन भएर आउनेछ सो यदि तपाईहरु पुरानो हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर एक कमेन्ट गरेर अगाडि बढौँ लेट्स गो टु आवर्स भिडियो सो त्यसको लागि तपाई खल्ती एप डाउनलोड गर्नुपर्ने हुन्छ यदि तपाईले खल्ती एप डाउनलोड गर्नु भएको छैन भने तपाईले चाहिँ सिम्पली एप स्टोर अथवा प्ले स्टोरमा गएर डाउनलोड गर्न सक्नुहुन्छ यदि यति गरिसकेपछि तपाई चाहिँ यहाँ सिम्पली तल आउनु होला तपाईले यहाँ देखिरहनु भएको छ फिचर सर्भिस ब्लू बुक ट्याक्स क्याल्कुलेटर भनेको छ यसमा प्रेस गर्नु होला र त्यसपछि तपाईले यहाँ इन्टरफेस देखिरहनु भएको छ बिल बुक सर्भिस विथ पिक एन्ड ड्रप भनेको छ कस्टमर सपोर्ट नम्बर दिएको छ व्हाट्सएप भाइबर च्याट ओन्ली भनेर नम्बर दिएको छ तर यो सर्भिस चाहिँ अहिले काठमाडौँ भ्यालीहरुको लागि मात्रै रहेको छ त्यो हिसाबले टर्म्स एन्ड कन्डिसन रहेको छ त्यसपछि तपाईले यहाँ भेहिकल टाइप देखिरहनु भएको छ यसमा एकचोटी प्रेस गर्नु होला त्यसपछि तपाईको 2 व्हीलर हो कि 4 व्हीलर हो यो चुज गर्नुपर्ने हुन्छ 2 पाङ्ग्रे हो कि 4 पाङ्ग्रे हो 2 पाङ्ग्रेमा चुज गरौँ है सिम्पली त्यसपछि तपाईको यो चाहिँ बनेको इयर है तपाईले बिल बुकको अगाडिपट्टि हेर्न सक्नुहुन्छ त्यहाँ चाहिँ तपाईको म्यानुफ्याक्चर डेट भनेर लेखिएको हुन्छ त्यसमा तपाईले यहाँ सिम्पली राख्नुपर्ने हुन्छ आफ्नो म्यानुफ्याक्चर डेट आफ्नो चाहिँ तपाईको चाहिँ गाडीको है सवारी साधनको त्यसपछि तपाईको चाहिँ यो भेहिकल क्युबिक क्यापासिटी सीसी भनेको छ तपाईको कति हो 100 सीसी हो तपाईको एक्सेप्ट छ 2 सीसी हो तपाईले यहाँ चाहिँ टाइप गर्नुपर्ने हुन्छ त्यसपछि तपाईको लास्ट रिन्यू फ्रम बीएस भनेको छ तपाईको चाहिँ लास्ट रिन्युअल गरेको कहिले गर्नु भएको थियो हैन फ्रम टु टु है यो भनेको तपाईले लास्ट गरेको जस्तै तपाईले 2078 मा गर्नुभयो मन्थ चाहिँ तपाईले चाहिँ राख्न पर्ने चाहिँ 0 जस्तै वैशाखको 20 गते गरे मैले है अब तपाईले रिन्यू गर्न पर्यो 2079 साल 1 महिना 19 गते है त्यसपछि तपाईले यहाँ चाहिँ गेट थर्ड पार्टी इन्स्योरेन्स भने त्यहाँ टिक गरेर तपाईले यहाँ क्याल्कुलेट गर्न सक्नुहुन्छ त्यसपछि तपाईको यहाँ दिइरहेको सम्पूर्ण कुराहरु यहाँ छ अनपेड ट्याक्स यति अनि ट्याक्स फाइन यति अनि करेन्ट ट्याक्स करेन्ट इयर भन्ने यति दिएको छ ट्याक्स फाइन करेन्ट इयर यति दिएको छ रिन्युअल चार्ज यति लागेको छ रिन्युअल फाइन भनेको यति छ मोडल ट्याक्स यति छ इन्स्योरेन्स एमाउन्ट भनेको यति छ सर्भिस ट्याक्स भने 350 रुपैयाँ छ अनि त्यसपछि तपाईले चाहिँ टोटल एमाउन्ट भनेको यदि चाहिँ तपाईले खर्च गर्नुपर्ने त्यसपछि तपाई चाहिँ कन्टिन्यू टु रजिस्ट्रेसनमा गएर अगाडि फर्दर प्रोसेस गर्न सक्नुहुनेछ त्यसपछि तपाईको यहाँ चाहिँ फुल नेम कन्ट्याक्ट नम्बर इमेल पिक लोकेसन सिटी अनि त्यसपछि भेहिकल नम्बरहरु अनि यहाँ नागरिकता अगाडि पछाडि यसरी हालेर त्यसपछि सिम्पली नेक्स्ट गरेर तपाईले चाहिँ बिल बुक सर्भिस विथ पिक एन्ड ड्रप सर्भिस चाहिँ तपाईले एक्टिभेट गर्न सक्नुहुन्छ अथवा तपाईले लिन सक्नुहुनेछ साथीहरु आजको भिडियोमा यति मात्रै साथीहरु यो भिडियो कस्तो लाग्यो यदि यो भिडियोबाट तपाईहरुले बुझ्नु भयो र जान्नु भयो कि तपाईहरुले आफ्नो ट्याक्स कसरी क्याल्कुलेट गर्ने कति छ कर कति छ राजस्व भनेर त्यसको बारेमा यदि यो भिडियो हजुरलाई युजफुल लागेको छ भने कृपया यो भिडियोलाई एक लाइक गरिदिनु र एक शेयर गरिदिनु ताकि तपाईहरुको साथीहरुले पनि जान्नुहुन्छ बुझ्नुहुनेछ कसरी चाहिँ ट्याक्स क्याल्कुलेट गर्न सकिन्छ आफ्नै मोबाइलको डिजिटल वालेटबाट र साथीहरु यो भिडियोमा केही कुरा तपाईले नबुझ्नु भएको छ त्यही केही कुरा कमी कमजोरी लाग्छ हाम्रो तर्फबाट अथवा तपाईले चाहिँ केही कुराहरु हामीलाई सल्लाह दिन चाहनुहुन्छ भने कमेन्ट सेक्सन ओपन छ त्यहाँ गएर सिधै तपाईले कमेन्ट गर्न सक्नुहुनेछ र यस्तै भिडियो हेर्न मन छ भने हाम्रो यस युट्युब च्यानल सब्स्क्राइब गरिदिनु होला र अर्को पनि यस्तै भिडियोको साथमा आउने बाचाको साथ यस भिडियोबाट म सन्दीप लगायत मेरो समस्त टिम बिदा लिन चाहन्छु हस्त नमस्ते नेपाल बाइ बाइ हजुरको दिन शुभ रहोस्